हेलो एभ्रिवान, हामी चाहिँ क्लास 11 म्याथमेटिक्स को एप्लिकेसन अफ डेरिभेटिभ्स को बारे प्रब्लम्सहरु सल्भ गरिरहेका थियौं। अब यहाँनेरि चाहिँ हामीले क्वेशन लेख्छु, त्यसपछि बुझ्नुहुन्छ सब्स्टिट्युसन मेथडबाट काम गरिरहेका छौं कि सब्स्टिट्युसन मेथड युज गरेर हामीले कसरी प्रब्लमहरु सल्भ गर्न सक्छौं। सो एउटा क्वेशन देखाउँछु तपाईलाई। x integration into sin ax square plus b dx। अब यस्तो खालको प्रब्लम तपाईले कसरी सल्भ गर्न सक्नुहुन्छ? अघि हामीले भन्यौ कि यसलाई सब्स्टिट्युट गर्ने र यो भ्यालु आउँछ, तर यहाँ त sin छ। सो sin लाई dy/dx गरौ भन्दा sin को cos x हुन्छ। सो यो फर्ममा त आएन, हामीले यो फर्ममा त ल्याउन सकिनौं। सो यस्तो केसमा तपाईले के हेर्नु पर्यो भने sin ले आफ्नो फर्म चेन्ज गर्दैन, तर यहाँ sin भित्र जुन एंगल छ नि, एंगलले चाहिँ उसको ओरिजिनल फर्म पाउन सक्छ है। त्यो कुराहरु चाहिँ हामीले यहाँ यस्तो क्वेशन्समा यहाँनेरि यति डिफरेन्ट टाइप्स अफ भेरिएसन्सहरु आउँछ क्वेशनको हैन। तपाईले चाहिँ त्यो कुरामा नडगमगाउनु होला, बिस्तारै गर्नु होला हैन। ax² + b लाई मैले यस्तो फर्ममा चेन्ज गर्न सके भने अनि यो कुराले यहाँ सब्स्टिट्युट गर्यो भने त मिल्छ कुरा। हेर्नु है कसरी मिल्छ। सोलुसन y = ax² + b छ हैन। सो dy/dx भनेको के आयो त? यहाँनेरि 2ax आयो। और अब 2a लाई मैले यतापट्टि ल्याइदिए 1/2a dy भनेको के आयो त? x dx आयो। सो मैले यसलाई ax² + b लाई y सब्स्टिट्युट गर्दिए र x dx भनेको यति हुने भयो। सो मैले के लेख्न सक्छु त हेर्नु, I भनेको x * sin ax² + b dx हुन्छ। और x भनेको के लेख्न सक्यो? x dx। x * dx भनेको 1/2a dy लेख्न सक्यो र यहाँनेरि के भयो त? sin y आयो नि। अब 1/2a त कन्स्टेन्ट हो, बाहिर निस्किन्छ हैन। र यहाँनेरि के आयो? sin y dy आयो। सो यस्तो खालको सब्स्टिट्युसन पनि तपाईले चेक गर्नुपर्ने हुन्छ। सपोज sin को फर्ममा आयो, भित्र एंगल को फर्ममा छ भने यो एंगलहरु चाहिँ तपाईले सब्स्टिट्युट गर्नुपर्ने हुन्छ। एंगलले चाहिँ fx को मिनिङ लिन सक्छ है त्यो बेलामा। सो एंगलहरु चेक गर्ने यसरी यस्तो खालको फर्ममा आएको छ भने सायद मेरो एंगल मैले सब्स्टिट्युट गरे भने मिल्छ कि भनेर हेर्ने हैन। त्यसरी पनि तपाईले एक तरिकाले चेक गर्न सक्नुहुन्छ। सो यहाँनेरि के हुन्छ त? 1/2a - cos y + c हुन्छ। अब 1/2a के भयो त? देयरफोर I = 1/2a cos माइनस यहाँ मैले यताउति लेखे cos y भनेपछि y को भ्यालु कति छ? ax² + b + c हुने भयो हैन त। सो यसरी हाम्रो एन्सर आइपुग्यो। ठीक छ। सो यो सब्स्टिट्युसनमा थोरै हेर्नु होला के गर्न सकिन्छ। त्यसैगरी अर्को क्वेशन पनि यस्तै टाइपको क्वेशन छ। सो x² cos x³ + 1 यहाँनेरि dx हुनुभयो। सो यहाँनेरि हामीले cos भित्रको एंगल हेर्दा x³ + 1 चाहिँ यहाँनेरि x² छ। सो सायद यसलाई गर्दा मिल्छ होला। लेट y = x³ + 1 भयो। सो dy/dx भनेको के हुने भयो त? 3x² हुने भयो हैन। सो 1/3 लाई यतापट्टि ल्याइदियो, यहाँनेरि dy भयो, उतापट्टि x² dx हुने भयो। देयरफोर I = मैले x² dx यतापट्टि लेखे, यहाँनेरि cos x³ + 1 हुने भयो। x² dx भनेको 1/3 dy र यहाँनेरि cos y आइपुग्यो हैन। और I = 1/3 cos y dy हुने भयो। सो यहाँनेरि कति आयो त? 1/3 sin y + c हुने भयो हैन त। सजिलै मिल्यो। 1/3 y को भ्यालु कति छ त? त्यो भ्यालु कहिले हाल्न नबिर्सिनु है, जहिले हाल्नु पर्यो नि यो भ्यालु त x³ + 1 + c हुने भयो। ठीक छ। तपाईले यहीसम्म छोड्नु भयो भने अलिकति मार्क्स काट्छ, 0.5 मार्क्स काट्न सक्छ। हाम्रो एन्सर चाहिँ उले यो खोजिरहेको हुन्छ। ठीक छ। यसरी तपाईले यो प्रब्लमलाई सल्भ गर्न सक्नुहुने हो। त्यसैगरी अर्को क्वेशन के छ भने इंटीग्रेशन 1/x sin log x dx। अब यहाँनेरि के छ त? log x 1/x हेर्नु है। सोलुसन y भनेको के हो त? log x सपोज गरियो भने
dy by dx भनेको त के हुन्छ 1 by x हुन्छ हैन log x को डेरिभेटिभ सिम्पल छ देयरफोर dy भनेको के हुने भो 1 by x dx हुने भो सब्स्टिट्युसनले काम गरिहाल्छ सो I इज इक्वल्स टु के भयो त यहाँ मैले sin log x लेखे यतापट्टि यहाँनेरि 1 by x dx यतापट्टि लगिदियो भने log x को भ्यालु कति छ y छ सो यहाँनेरि sin y लेख्न सक्यो 1 by x dx भनेको dy छ सो अब आन्सर त मिलिहाल्यो हाम्रो और I इज इक्वल्स टु के हुने भो माइनस cos y प्लस c हुने भो सो माइनस cos y भनेपछि कति हुन्छ cos log x प्लस c हुन्छ ठीक छ सो हाम्रो आन्सर चाहिँ यति आउनु गयो ठीक छ एकदम सिम्पल छ यो क्वेशन अब अर्को क्वेशन हेरौं के छ त हाम्रो समेसन इंटीग्रेशन sin क्यूब x cos x dx भनेर छ ठीक छ sin क्यूब x cos x dx भनेर छ अब यहाँनेरि हामीले कस्तो फर्ममा सब्स्टिट्युट गर्न सक्छौं होला त हेर्नु है यहाँनेरि sin र cos को फर्ममा छ हैन तपाईले जुनै फर्म एउटालाई अर्को फर्ममा लान सक्नुहुन्छ सो तपाईले के गर्न सक्नुहुन्छ तपाईले y इज इक्वल्स टु sin x सपोज गरे पनि भयो अथवा y इज इक्वल्स टु cos x सपोज गरे पनि केही फरक पर्दैन तपाईले जुनै पनि एउटा सब्स्टिट्युट गरेर गर्न सक्नुहुन्छ है यस यो प्रब्लममा खासै त्यो कुरामा टेन्सन भएन हामीले तपाईले यसरी sin x * cos x आयो भने त यसको डेरिभेटिभ भनेको cos हुन्छ यसको डेरिभेटिभ भनेको माइनस sin हुन्छ सो जसरी पनि कुरा मिलिहाल्छ सो यहाँनेरि चाहिँ मैले sin लाई नि गरे है सो हेर्नु सोलुसन लेट y इज इक्वल्स टु sin x भनेर गरे देयरफोर dy by dx भनेको के हुन्छ cos x हुन्छ और dy भनेको के हुने भो cos x dx हुने भो so now I is equals to sin cube x cos x dx भयो यहाँनेरि sin cube x sin x को y छ भने यहाँनेको y cube भयो cos x dx भनेको dy हुने भयो सो यहाँ कति आउने भयो त 4/4 प्लस c आउने भयो हैन देयरफोर अब I को भ्यालु कति लेख्न सक्यो यहाँनेरि 1/4 sin 4x प्लस c हुने भो ठीक छ सो यस्तो सब्स्टिट्युसन sin र cos यस्तो फर्ममा आयो भने तपाईले यसरी जुनै बेला भ्यालुलाई पनि सब्स्टिट्युट गर्न सक्नुहुन्छ हाम्रो आन्सर त्यहीसँग मिल्न गइहाल्छ तर अलिकति पावरको फर्ममा कसरत गर्नु पर्छ सपोज तपाईले cos x गर्नुभयो y = cos x गरेको भए dy by dx भनेको के हुन्थ्यो माइनस sin x हुन्थ्यो यहाँनेरि तपाईले dy = माइनस sin x dx लेख्नु पर्थ्यो अब यति गरिसकेपछि तपाईले sin स्क्वायर x आउँथ्यो नि त त्यहाँ sin स्क्वायर x लाई त तपाईले 1 - cos स्क्वायर x मा कन्भर्ट गर्नु पर्छ ताकि y मा लेख्न सक्नुहोस् हैन सेक्चुअली तपाईले चाहिँ यो फर्ममा नि गर्नु खोज्नु है मैले हिन्ट्स दिइहाले sin स्क्वायर x लाई 1 - cos स्क्वायर x मा कन्भर्ट गरेर लेख्नु पर्थ्यो यो भनेको y हुन्थ्यो एउटा sin x dx त चाहियो हामीले dy बनाउनु र अर्को sin स्क्वायर x लाई 1 - cos स्क्वायर x लेख्ने र यो y स्क्वायर को फर्ममा यहाँ लेख्न सकिन्छ है यसरी नि गर्न सकिन्छ तर अलिकति प्रोसेस लेन्दी हुन्छ ठीक छ सो जुन चाहिँ पावरमा छ त्यसलाई नै सब्स्टिट्युट गर्न खोज्ने जुन धेरै पावरमा छ त्यसलाई जनरली सब्स्टिट्युट गर्न खोज्ने अर्को क्वेशन के छ भने sin स्क्वायर x cos क्यूब x dx छ अब यसलाई कसरी गर्न सकिन्छ होला त sin स्क्वायर x cos क्यूब x छ अब यसको सोलुसन कसरी निकाल्न सकिन्छ ल त्यो कुरा हेरौं सो यहाँनेरि मैले सोलुसन जुनै पनि लिन सक्नुहुन्छ सो मैले यहाँ चाहिँ के लिए भन्दा पुट यहाँनेरि मैले sin x लाई लिए भने sin x = y भनेर लिए सो देयरफोर dy by dx भनेको के हुन्छ cos x हुन्छ और dy भनेको के हुने भो cos x dx हुने भो ठीक छ अब I = के लेख्न सक्यो sin स्क्वायर x cos क्यूब x dx
इज इक्वल्स टु यहाँनिर मैले sin स्क्वायर x लेखेँ, यहाँनिर cos स्क्वायर x हुन गयो, यतापट्टि cos x dx हुन गयो हैन त। अब यहाँनिर मैले sin स्क्वायर sin x को भ्यालु त y छ मसँग, त्यो लेख्नु परेन। यहाँनिर sin स्क्वायर x यहाँनिर cos x dx हुने भयो, अथवा मैले यसलाई के लेख्न सके, sin स्क्वायर x भनेको y स्क्वायर, यतापट्टि माइनस y स्क्वायर हुन गयो, यो dy हुन गयो। बुझ्नु भयो त कुरा, ताकि मैले ठ्याक्कै पावरमा मिलाउन सकौं भनेर मैले यो कुरा लेखेँ। तपाईले जुनैलाई पनि सब्स्टिट्युट गर्दा हुन्छ, केही फरक पर्दैन। जस्ट के हो भने क्याल्कुलेसन चाहिँ यसले अलिकति सजिलो बनायो हैन, क्याल्कुलेसन सजिलो बनाउनेतिर लाग्नु हो, नभए जुनै सब्स्टिट्युट गरे पनि तपाईले यही आन्सर झिक्न सक्नुहुन्छ है। सो यहाँनिर अब i इज इक्वल्स टु के लेख्न सक्यो, y स्क्वायर माइनस y को पावर 4 dy लेख्न सक्यो। अब यसलाई छुट्यायौं भने हामीले इज इक्वल्स टु y स्क्वायर dy माइनस y पावर 4 dy हुने भयो। सो यहाँनिर कति आउने भयो, 1/3 y क्यूब माइनस 1/5 y को पावर 5 प्लस c आउने भयो। सो देयरफोर i को भ्यालु कति आउने भयो, 1/3, y कति छ त, y भनेको sin x हो। सो यहाँनिर sin क्यूब x आउने भयो, यतापट्टि 1/5 sin को पावर 5x प्लस c आइपुग्ने भयो। ठीक छ। सो यसरी तपाईले यो प्रब्लमलाई सल्भ गर्न सक्नुहुन्छ, एकदम सजिलो छ। तपाईले जुनै सब्स्टिट्युसन गरे पनि केही फरक पर्दैन है, sin र cos आएको छ भने। त्यसैगरी अर्को छ cos 5x sin क्यूब x dx भनेर आयो। ठीक छ। अब यहाँनिर सपोज cos 5x लाई सब्स्टिट्युट गर्यो भने के होला त, हेरौँ है सोलुसन। धेरै पावरमा छ, सो यसलाई सब्स्टिट्युट गरौँ। y इज इक्वल्स टु cos x भयो। सो dy बाइ dx भनेको कति हुने भयो त, माइनस sin x हुने भयो। सो देयरफोर dy भनेको कति हुने भयो, माइनस sin x dx हुने भयो, अथवा यो माइनसलाई यतापट्टि लगिदिए पनि हुन्छ। सो नाउ अब i इज इक्वल्स टु के लेख्न सक्यो त, यहाँनिर cos 5x sin 3x dx हुने भयो। अब यहाँनिर cos 4x sin 3x यहाँनिर सरी यहाँनिर चाहिँ sin स्क्वायर x हुन्छ, यहाँनिर 5 को 5 हुन्छ, sin x dx लेख्नु पर्यो नि त, ठ्याक्कै मैले त sin x dx बनाउनु पर्ने हुन्छ हैन। सो बुझ्नुभयो त यहाँ के भयो त, cos 5x थियो, sin 3x थियो, यतापट्टि यसरी मैले भ्यालु लगिदिए हैन। सो अब आनन्दले प्रब्लम सल्भ भयो हेर्नु त। यहाँनिर cos 5x छ, यसलाई मैले 1 माइनस cos स्क्वायर x लेखेँ, यहाँनिर sin x dx छ। अब इज इक्वल्स टु cos 5x भनेको त मैले y पावर 5 लेख्न सके हैन त, cos x भनेको y छ, सो y पावर 5 लेखेँ, यतापट्टि 1 माइनस y स्क्वायर भयो, sin x dx भनेको त माइनस dy छँदै छ। सो अब हेर्नु मैले के लेखेँ, माइनसलाई मैले बाहिर निकाले, y पावर 5 1 माइनस y स्क्वायर dy हुने भयो, अथवा यो माइनस भित्रै हालेर, ठीक छ अहिले गरौँला। सो यहाँनिर माइनस y को पावर 5 माइनस y को पावर 7 dy हुने भयो हैन, और i इज इक्वल्स टु माइनस y को पावर 5 माइनस माइनस प्लस प्लस y को पावर 7 dy हुने भयो। अब हाम्रो आन्सर त मिलिहाल्छ हेर्नु आनन्दले, केही प्रब्लमै भएन। i भनेको कति भयो त, माइनस y को पावर 6/6 प्लस y को पावर 8/8 प्लस c हुने भयो। सो कति आउने भयो त, y भनेको cos सपोज गराएको थियो, सो cos 6x/6 प्लस cos 8x/8 प्लस c हुने भयो हैन। हैन त y इक्वल्स टु cos x छ। सो यो इन्टिग्रेसन पनि यसरी मिल्दो रहेछ हैन त, कति सजिलो भयो। अब सल्भ गर्दै गर्दै जाँदाखेरि झन् सजिलो हुँदै जान्छ है। सल्भ चाहिँ गर्नु पर्यो, मजाले बिस्तारै सल्भ गर्दै जाने, केही टेन्सन नलिई सल्भ गर्ने, तपाईको प्रब्लम्सहरु आफै बिस्तारै बिस्तारै सल्भ हुँदै गइहाल्छ। ठीक छ। अब यति तीनटा हामीले कतिवटा क्वेशन हेर्यौं त भन्दा लगभग 6 वटा क्वेशन जति हेर्यौं। अब थोरै भेरिएसन आउँछ यहाँनेरि अलिकति। सो अर्को क्वेशन के छ भने हाम्रो भेरिएसन तर सजिलो बनाइन्छ है। हेर्नु, a sin x - b को होल क्यूब cos x is dx।
अब यहाँनिर त झन् सजिलो भयो, यहाँनिर हेर्नु त पावरको फर्ममा आयो, अलिकति लामो छ, यहाँनिर क्युब छ, cos x छ। अब हामीले के गर्न सकिन्छ त, y इज इक्वल्स टु a sin x माइनस b गर्न सक्यौँ। यसलाई सब्स्टिट्युट गर्न सक्यौँ किनभने ठुलो छ, क्युब पनि छ यसमै, पावर पनि यसमै छ नि, यहाँनिर cos x एक्लो बसिरहेको छ। सो यहाँनिर dy बाई dx भनेको के हुन्छ, a cos x हुन्छ, और अब a लाई उतापट्टि लगिदियो भने 1 बाई a dy भनेको के हुने भयो त, cos x dx हुने भयो। नाउ त्यसो भए के लेख्न सक्यो, I इज इक्वल्स टु a sin x माइनस b को होल क्यूब cos x dx भयो। सो यहाँनिर a sin x माइनस b लाई y क्यूब लेख्न सक्यो, यो भनेको dy हुने भयो। सो यहाँनिर कति आयो त, y को पावर 4 बाई 4 प्लस c आउने भयो। देयरफोर I इज इक्वल्स टु के लेख्न सक्यो, 1 बाई 4 a sin x माइनस b को पावर 4 प्लस c लेख्न सक्यो हैन। सो यसरी हाम्रो प्रब्लम सल्भ भनेको, अलिकति ठुलो जुन छ हो त्यसलाई नि हामीले लिन सक्यौं हैन। अब यो प्रब्लम पछि सजिलो भयो, इन्टिग्रेसन sin x, हेर्नु त तपाईलाई डिभाइड को प्रब्लम पनि दिइरहेछ, यहाँनिर 1 माइनस cos x को पावर m dx। तपाईलाई थाहा छ डिभाइड मा त के गर्नु पर्यो, यो तलकोलाई नै सब्स्टिट्युट गर्नु पर्ने हो हैन। सो y इज इक्वल्स टु 1 माइनस cos x हुने भयो। अब dy बाई dx भनेको के हुन्छ त, cos को माइनस साइन हुन्छ, माइनस माइनस sin x हुन्छ, सो यो भनेको sin x आयो। देयरफोर dy भनेको कति हुने भयो त, sin x dx हुने भयो, ठीक छ। सो हामीले के लेख्न सक्यौं, I इज इक्वल्स टु sin x dx छ, यहाँनिर 1 माइनस cos x m छ, sin x dx भनेको dy, 1 माइनस cos x भनेको y को पावर y छ, m भइहाल्यो यहाँनिर। सो यहाँनिर y माइनस m dx हुने भयो। सो यहाँ कति आउने भयो त, माइनस m प्लस 1 माइनस m प्लस 1 प्लस c हुने भयो। सो देयरफोर हामीले के लेख्न सक्यौं, I इज इक्वल्स टु 1 माइनस cos x 1 माइनस m लेख्यौं र यतापट्टि 1 माइनस m प्लस c लेख्न सक्यौं। हेर्नु त कति सजिलो भयो हाम्रो प्रब्लमहरु, यसरी सब्स्टिट्युट गरेर डिभाइड मा आयो भने त तपाईहरुले आनन्दले गर्न सक्नुहुन्छ जस्तो लाग्छ मलाई त। अब केही प्रब्लमै हुन्न होला। त्यसैगरी अर्को क्वेशन हेरौं। अब ट्रिग्नोमेट्रीको कुराहरुले चाहिँ कहिलेकाहीँ झुक्काउन सक्छ जेनरली। सो म मेथड त यसरी प्रेस्क्राइब गर्नु भनेर भन्दिन, तर हामीले जुन जुन प्रब्लमहरु अहिले सल्भ गर्यौं नि हो त्यो कुराहरु याद गर्नुभयो भने तपाईले 11 क्लासको इन्टिग्रेसन चाहिँ सल्भ गर्न सक्नुहुन्छ, ढुक्क भएर गर्दा हुन्छ। त्यो प्रब्लमहरु गरेको तरिका बुझ्नु भयो भने मजाले गर्न सक्नुहुन्छ, बुझ्नु भएन भने के गर्ने, हामीलाई सोध्ने, हामी तपाईहरुलाई 1000 चोटी हैन लाख चोटी पनि बुझाउन रेडी छौं है। सो टेन्सन नलिने, बुझाउने मान्छे छ, तपाई पढ्न नहिचकिचाउनु, पढ्नु मजाले र गर्नु, केही प्रब्लम भयो भने हामी छँदै छौं। सो अर्को क्वेशन के छ भने cot x log sin x को पावर क्यूब छ, यहाँनेरि dx आयो। अब यहाँनेरि यो पावरमा छ भने जेनरली हामी यसलाई नै सब्स्टिट्युट गर्छौं, ठीक छ। अनि sin x लाई हामीले लियौ भने हैन, सो यसलाई सोलुसन गरौँ। सो लेट y इज इक्वल्स टु log sin x भनेर हामीले सब्स्टिट्युट गरौँ। सो देयरफोर dy बाई dx भनेको के हुन्छ त, यहाँनेरि हामीले म अलिकति प्रोसेस वाइजै गर्दिन्छु है। log sin x चेन रुल लाउनु पर्ने हुन्छ, यहाँनेरि d sin x, यहाँनेरि के आउने भयो d sin x, यहाँ dx आउने भयो हैन, मिल्यो कुरा। देयरफोर अब यहाँ और के हुने भयो त, dy बाई dx भनेको यो भनेको 1 बाई sin x आउने भयो, यतापट्टि यतापट्टि cos x आउने भयो। सो cos x बाई sin x भनेको के हुन्छ, cot x हुन्छ। देयरफोर dy बाई dx भनेको के हुने भयो त, cot x, सरी dy भनेको के हुने भयो त, cot x dx हुने भयो, ठीक छ। सो हाम्रो यहाँनेरि के लेख्न सक्यो, I इज इक्वल्स टु इन्टिग्रेसन cot x log sin x को क्यूब dx छ। सो यसलाई यहाँनेरि log sin x को क्यूब cot x dx छ। अब log sin x को होल क्यूब भनेको यहाँनेरि y को क्यूब भयो, cot x dx भनेको dy भयो।
सो यहाँनिर y पावर 4 प्लस 4 प्लस c भयो देयरफोर i को भ्यालु कति आयो त 1/4 log sin x को पावर 4 प्लस c हाम्रो एन्सर हुने भयो हैन सजिलो छ कुरा हामीले के गर्यौं त यो पावरमा जुन छ त्यसलाई सब्स्टिट्युट गर्यौं त्यो पावरलाई सब्स्टिट्युट गरेपछि हामीले प्रब्लमहरु सल्भ गर्यौं हैन ठीक छ बिस्तारै पानी खादै गर्नु होला हामी पनि यहाँ बिस्तारै चिया खादै प्रब्लमहरु सल्भ गरिरहेका छौं कहिलेकाहीँ एउटा राम्रो इन्टरेक्सनले पनि के गर्न सक्छ त फाइदा गर्न सक्छ हैन र पानी लिक्विड त खानु पर्ने हुन्छ घाँटी मलाई बोल्दाखेरि अलिअलि घाँटी सुक्छ तपाईहरुले लेख्दा हात दुख्ला हैन चिया खाएपछि चाहिँ अलिकति के हुन्छ फ्रेशनेस आउँछ चिया खानु अथवा कफी मन पर्छ नि कफी खाने पानी खान मन लाग्छ नि पानी खाने सो लिक्विडहरु लिँदै बिस्तारै प्रब्लमहरु सल्भ गर्नु होला है सो अब अर्को क्वेशन हेरौं धेरै चाहिँ नहानु होला सो अर्को क्वेशन के छ भने tan स्क्वायर थीटा sec 4 थीटा d थीटा छ हैन अब यहाँ नेरी चाहिँ हामीले अलिकति सब्स्टिट्युसनमा थोरै ध्यान दिनु पर्ने हुन्छ किनभने tan लाई डेरिभेटिभ गर्यो भने पनि ठ्याक्कै tan थीटा भनेको sec स्क्वायर थीटा त हुन्छ होला हैन tan थीटा भनेको कति हुन्छ होला त मैले चाहिँ डेरिभेटिभ गरेर चाहिँ tan थीटा भनेको चाहिँ sec स्क्वायर थीटा नै आउँछ होला tan थीटा भनेको sec स्क्वायर थीटा आउँछ सो यसलाई गर्यो भने काम पुग्न सक्छ ठीक छ सो यसलाई मैले चाहिँ ट्राई गरेर हेर्छु है सो सोलुसन गरे मैले y tan थीटा सपोज गरे हैन सो dy by d थीटा ठीक छ थीटा को टर्ममा छ यो भनेको sec स्क्वायर थीटा d थीटा सरी sec स्क्वायर थीटा आउने भयो और dy भनेको sec स्क्वायर थीटा d थीटा आउने भयो सो i के लेख्न सकिम त हामीले tan स्क्वायर थीटा sec 4 थीटा d थीटा हुन्छ यहाँनेरि अब tan स्क्वायर थीटा यहाँ sec स्क्वायर थीटा इन्टु sec स्क्वायर थीटा d थीटा हुने भयो हैन सो यहाँनेरि हेर्नुमै अब और i tan स्क्वायर थीटा अब sec र tan को के रिलेसन छ p/b plus s/b सरी p/b b/b s/b सो tan plus 1 भनेको sec हुने रहेछ हैन tan plus 1 भनेको sec हुने रहेछ सो tan स्क्वायर थीटा plus 1 आउने भयो यहाँनेरि sec स्क्वायर थीटा d थीटा भयो सो यहाँनेरि के लेख्न सक्यो tan भनेपछि यहाँनेरि y स्क्वायर भयो यतापट्टि y स्क्वायर plus 1 भयो र यो dy हुन गयो ठीक छ सो सब्स्टिट्युसनले मिल्ने रहेछ है धन्न मिस्टेक भयो नि यहाँनेरि यति स्टेपहरु बच्यो सो tan sec मा कन्भर्ट हुन सक्ने रहेछ सो त्यसरी सोच्नु पर्यो हैन tan sec मा कन्भर्ट हुन्छ त्यो हुने भयो sec स्क्वायर थीटा tan मा कन्भर्ट नहोला अलिकति गाह्रो हुन्छ sec थीटा भनेको sec थीटा इन्टु cosec थीटा हुन्छ होला डेरिभेटिभ हो त्यो कुराहरु तपाईले याद गर्नु पर्यो है कि मैले यसलाई डेरिभेटिभ गरिन त्यो पाउँछु होला त यो स्टेप तपाईले सोच्न सक्नु पर्यो अलिकति यो स्टेपमा तपाईले ध्यान दिनु पर्यो मैले के यो डेरिभेटिभ गरेर त्यो पाउन सक्छु भनेर सो यहाँनेरि i भनेको के आउने भयो y पावर 4 प्लस y स्क्वायर यहाँनेरि d थीटा सरी dy आउने भयो सो यहाँनेरि मैले छुट्याइदिए भने y4 dy प्लस y स्क्वायर dy सो यहाँनेरि कति आउने भयो त y पावर 5/5 प्लस y पावर 3/3 प्लस c आउने भयो देयरफोर i को भ्यालु कति हुने भयो यहाँनेरि 1/5 tan पावर 5 थीटा प्लस 1/3 tan क्यूब थीटा प्लस c चाहिँ हाम्रो के आउने भयो एन्सर आउने भयो ठीक छ बुझ्नुभयो कुरा कसरी गरियो अघि हामीले सब्स्टिट्युट गरेको थियौं नि उतापट्टि हो त्यही भयो तर वहाँनेरि sin cos दुईटै गर्न पाउँथ्यौं तर यहाँनेरि tan र sec यसरी tan थीटा sec थीटा को मल्टिप्लाई को फर्ममा आयो भने तपाईले चाहिँ के सोच्नु भन्दाखेरि यहाँनेरि tan लाई सब्स्टिट्युट गर्नुपर्ने हुन्छ है sec लाई गर्न सकिँदैन सो नेक्स्ट क्वेशन भनेको हाम्रो पनि यही क्वेशनकै अर्को रूपमा tan क्यूब x sec 4x dx हुने हो सो यहाँनेरि फेरि tan लाई सब्स्टिट्युट गर्छौं
y इज इक्वल्स टु 10x भनेर लेख्छौं देयरफोर dy by dx भनेको के हुने रहेछ sec स्क्वायर x हुन्छ और dy भनेको के हुने भो sec स्क्वायर x dx हुने भो हैन नाउ अब I इज इक्वल्स टु के लेख्न सक्यो I इज इक्वल्स टु 10 क्यूब x sec 4x dx सो यहाँनेरि 10 क्यूब x यहाँनेरि sec स्क्वायर x sec स्क्वायर x dx हुने भयो हैन सो और I इज इक्वल्स टु यहाँनेरि 10 क्यूब x यहाँनेरि 1 प्लस 10 स्क्वायर x हुने भयो यहाँनेरि sec स्क्वायर x dx अब त मिलिहाल्यो कुरा 10 क्यूब भनेपछि y क्यूब 1 प्लस y स्क्वायर यहाँ dy हुने भयो सो हाम्रो के आउने भयो और I इज इक्वल्स टु y क्यूब प्लस y पावर 5 dy आउने भयो यसको मतलब इंटीग्रेशन y क्यूब dy प्लस इंटीग्रेशन y पावर 5 dy आउने भयो हैन देयरफोर I इज इक्वल्स टु कति आउने भयो y पावर 4/4 प्लस y पावर 6/6 प्लस c आउने भयो सो आन्सर कति आउने हो y पावर 4 चाहिँ 10 पावर 4 x/4 प्लस 10 पावर 6 x/6 प्लस c चाहिँ हाम्रो आन्सर आउने भयो है यसरी तपाईले यसको आन्सर झिक्न सक्नुहुनेको सजिलै के पनि गाह्रो छैन है tan र sec sin र cos यसरी आयो भने तपाईले अब मजाले लेख्न सक्नुहुन्छ त्यसैगरी अब अर्को क्वेशन भनेको यस्तै क्वेशन छ है tan क्यूब x अब चाहिँ sec 3/2 x dx छ के मलाई sec 3/2 x ले के फरक पर्ला अलिकति पनि फरक पर्दैन सो यसको लागि मैले के गर्छु y इज इक्वल्स टु 10x सपोज गर्छु यहाँनेरि के हुने भयो dy by dx भनेको के हुने भयो sec स्क्वायर x हुने भयो देयरफोर dy भनेको sec स्क्वायर x dx हुने भयो हैन सो अब I इज इक्वल्स टु के लेख्न सक्छु त 10 क्यूब x sec 3/2 x dx हुने भयो अनि यहाँनेरि के छ त अब इज इक्वल्स टु 10 क्यूब x यहाँनेरि sec 1/2x र यतापट्टि sec स्क्वायर x dx लेख्न सकिन्छ हैन स्क्वायर यसलाई कसरी लेख्न सक्यो भन्दा मैले सिधै लेखिदिहाले सुरुमा सो यहाँनेरि 2 प्लस x भनेको 3/2 आउनु पर्यो 2 माइनस 3/2 भनेपछि 4 माइनस 3 माइनस 1/2 यहाँनेरि माइनस 1/2 हुन्छ है मिस्टेक भएछ यहाँनेरि dx लेख्यो हाम्रो ओरिजिनल प्रोसेस चाहिँ फलो गर्ने भयो हामीले y यहाँनेरि 10 क्यूब x यहाँनेरि sec x माइनस 1/2 छ हैन यहाँनेरि sec स्क्वायर x dx अब हामीले यहाँ के लेख्न सक्छौं और I इज इक्वल्स टु 10 क्यूब x यहाँनेरि 1 सरी मैले यो ब्र्याकेट लाए 1 प्लस 10 स्क्वायर x को 1/2 लेख्न सक्यो नि त यहाँनेरि माइनस 1/2 sec स्क्वायर x dx आउने भयो सो यहाँनेरि कति आउँछ त यहाँनेरि धेरै सब्स्टिट्युसन गर्नुपर्छ यस्तो गर्यो भने सो धेरै सब्स्टिट्युसन गर्नुपर्छ जस्तो लाग्छ मलाई यहाँ हेर्दा फेरि एकचोटी सब्स्टिट्युसन गरेपछि अर्को चोटी पनि सब्स्टिट्युसन गर्नुपर्छ कि जस्तो देखिन्छ तर नगर्दा नि हुन्छ होला हेरौँ है त सो I इज इक्वल्स टु यहाँनेरि तर गर्नुपर्छ जस्तो लाग्यो हेरौँ है त 10 क्यूब x यहाँनेरि 1 प्लस 10 स्क्वायर x माइनस 1/4 छ अब माइनस 1/4 छ भनेपछि यहाँनेरि पावरको फर्ममा आइसक्यो हैन सो अब यहाँनेरि y क्यूब हुन्छ यहाँनेरि 1 प्लस y स्क्वायर माइनस 1/4 हुन्छ अब यो कुरालाई त हटाउन सकिँदैन त्यतिकै फेरि यसलाई पनि सब्स्टिट्युसन गर्नुपर्ने हुन्छ जस्तो लाग्छ सो यो मेथडले अलिकति हामीले सोलुसन नदिने रहेछ ठीक छ यो मेथड तपाईहरुले फलो नगर्नु होला यो क्वेशनमा ठीक छ मैले यसरी काटेरै लेखिदिए सो यो मेथड तपाईहरुले फलो नगर्नु है यो मेथड फलो नगरेर के मेथड फलो गर्ने त अब यो मेथड फलो नगरी के मेथड फलो गर्ने यसरी 3/2 यसरी फ्र्याक्सनको फर्ममा आएको छ भने यसरी गर्नु भने कम्प्लेक्सिटी बढ्ने रहेछ यो कुरा देखाउनु खोजेको मैले कम्प्लेक्सिटी बढ्ने रहेछ सो यसको लागि तपाईले के गर्नुहुन्छ त मैले फेरि क्वेशन लेखे
10 क्यूब x sec 3/2 x dx छ हैन। सो यहाँनेरि हामीले के लेख्छौं, लेट सुरुमा अलिकति यसलाई मिलाउँछौं, 10 क्यूब x sec 3/2 x dx छ हाम्रो। यसलाई के लेख्न सक्यो, यहाँनेरि tan स्क्वायर x लेख्यो एउटा, यहाँनेरि tan x लेख्न सक्यो हैन। त्यसैगरी यहाँनेरि sec x into sec 1/2 x dx लेख्न सक्यो हैन। sec x into sec 1/2 x भनेको त sec 3/2 x आइहाल्छ, tan स्क्वायर x into tan x भनेको tan क्यूब x आइहाल्यो हैन। अब यहाँनेरि हामी एउटा सब्स्टिट्युसन के गर्न सक्छौं हेर्नु है, अथवा यसलाई एक स्टेप अझै लेखौं, tan स्क्वायर x यहाँनेरि sec 1/2 x यहाँनेरि tan x into sec x dx लेख्यो। अब नाउ के गर्छौं, लेट y is equals to sec x गर्यो। सो dy by dx भनेको के हुन्छ, sec x into tan x हुन्छ यहाँनेरि। सो therefore dy भनेको के हुन्छ, sec x into tan x dx हुने भयो हैन। अब कुराहरु मिल्छ है मज्जाले, sec x को यहाँ भइहाल्यो, tan स्क्वायर x को त हामीले चेन्ज गर्न सकिहाल्छौं। सो I is equals to के लेख्न सकिन्छ यहाँ, tan स्क्वायर x ले के लेख्न सकिन्छ त, अघि हामीले के भनेको थियौं, sec स्क्वायर x भनेको 1 plus tan स्क्वायर x। सो यहाँनेरि sec स्क्वायर x minus 1 हुने भयो, यहाँनेरि sec 1/2 x हुने भयो, यहाँनेरि tan x into sec x into dx हुने भयो। सो यहाँनेरि के आउने भयो, y स्क्वायर minus 1 यहाँनेरि y 1/2 यतापट्टि dy हुने भयो, यति भ्यालु त dy हुने भयो। सो यहाँनेरि के गर्यौं, I is equals to y 2 plus 1/2 भनेको 5/2 यतापट्टि y 1/2 यहाँनेरि dy हुने भयो। सो यहाँनेरि के लेख्न सकियो त, y 5/2 dy minus y 1/2 dy हुने भयो। सो यहाँनेरि के आयो त, I is equals to y 7/2 आउँछ, यहाँनेरि 7/2 आउँछ, यहाँ पनि y 3/2 आउँछ, यता पनि 3/2 प्लस c हुन्छ। सो I को भ्यालु कति आयो, 2/7 y 7/2 minus 2/3 y 3/2 प्लस c आउने भयो। अब y को भ्यालु कति छ त, sec छ, sec मैले यही भ्यालु लेख्दा 7/2 x आउने भयो, यतापट्टि 2/3 sec 3/2 x plus c हाम्रो एन्सर आउने भयो हैन। सो तपाईले माथिको मेथड फलो गरेर एन्सर बिग्रिन सक्ने रहेछ। यसरी फ्र्याक्सन को फर्ममा आयो भने, फ्र्याक्सन को फर्ममा आयो भने तपाईले सेक लाई सब्स्टिट्युट गर्नु भने tan र sec को केसमा त्यसरी एन्सर मिल्ने रहेछ है। कपी अलिकति तपाईको रफ भयो होला, त्यसको लागि सरी, तर यो मेथड फलो गर्नु हुँदैन, अलिकति गाह्रो हुन सक्छ भनेर मैले तपाईलाई देखाउन खोजेको हो। सो यहाँनेरि के हुने भयो, यसरी सब्स्टिट्युट गर्नुभयो, sec x tan x मिलाउनु भयो र अन्तिममा ठ्याक्कै तपाईको एन्सर पनि सजिलै मिल्न गयो है। सो अब यति हेरिसकेपछि अर्को एउटा क्वेशन हेरौँ हामीले। क्वेशन के छ त भन्दा, समेसन cot 3/2 x cosec 4x dx छ। अब cot र cosec भनेको पनि हाम्रो के रिलेसन हुन्छ त, cot भनेको चाहिँ b/p हुन्छ, p/p plus b/p is equals to h/p। सो 1 plus cot भनेको चाहिँ 1 plus cot स्क्वायर थीटा भनेको चाहिँ cosec स्क्वायर थीटा हुने रहेछ। यसको यस्तो खालको रिलेसन छ। अब यहाँनेरि पनि हामीले के गर्न सक्छौं होला त, हेर्नु है यसको सोलुसन। सपोज हामीले cot को डेरिभेटिभ भनेको cosec स्क्वायर हुन्छ, यहाँनेरि cot को डेरिभेटिभ cosec स्क्वायर हुन्छ नि त, स्क्वायरकै फर्ममा छ यो हैन। तपाईले यसको डेरिभेटिभ यसरी हेर्दाखेरि चाहिँ मिल्नु पर्यो है। सो यसको डेरिभेटिभ cosec स्क्वायर आउँछ, केही पनि फरक पर्दैन, यहाँनेरि सब्स्टिट्युट गर्न सजिलो छ। सो यहाँनेरि के गर्नु त, ज्याममा y is equals to cot x लेख्ने हैन। सो dy by dx भनेको के हुन्छ त, माइनस cosec स्क्वायर x हुन्छ, therefore dy भनेको के हुन्छ, माइनस cosec स्क्वायर x dx हुन्छ। सो अब के लेख्न सक्यो, I is equals to यहाँनेरि cot 3/2 x छ, यतापट्टि माइनस कमन लिम, माइनस यहाँ cosec स्क्वायर x छ, यहाँनेरि माइनस cosec स्क्वायर x dx लेखे मैले है, यति कुराहरु लेखे। अब माइनस cot
3/2x cosec स्क्वायर x भनेको के लेख्न सकिन्छ त 1 + cot स्क्वायर x भनेर लेख्न सकिन्छ यहाँनेरि माइनस cosec स्क्वायर x dx सो सबैतिर सब्स्टिट्युसन गर्न मिल्यो सो I = के लेख्न सक्यो यहाँनेरि y 3/2 हुन्छ यतापट्टि 1 + y स्क्वायर भयो यतापट्टि dy हुन गयो कुरा क्लियर छ I = अब यहाँनेरि माइनस छ यतापट्टि y 3/2 प्लस यतापट्टि y 7/2 आउँछ dy आउँछ अब यो कुरालाई छुट्याइदिउँ हामी सो I = कति आउने भयो माइनस y 3/2 dy माइनस y 7/2 dy आउने भयो र यसलाई लेख्दाखेरि के आउँछ त फर्ममा भन्दा माइनस 2/5 y को पावर 5/2 माइनस 2/9 y को पावर 9/2 प्लस c आउँछ ठीक छ फर्मुला त लेख्न सकिहाल्नुहुन्छ यहाँनेरि माइनस 2/5 y को भ्यालु भनेको cot छ सो cot 5/2x माइनस 2/9 cot 9/2x प्लस c आउने भयो हाम्रो आन्सर सो यसरी हामीले सब्स्टिट्युसनको तरिकाहरुबाट गर्न सक्ने प्रब्लमहरु तपाईले अरु प्रब्लमहरु भेट्न सक्नुहुन्छ भने गर्नु होला यहाँनेरि एउटा फर्मको क्वेशन्सहरु हामीले सल्भ गर्यौं हैन र तपाईले कतै प्रब्लम भयो बुझ्नु भएन मैसँग गर्दै जानु भएको थियो नि हैन बिस्तारै गर्दै जानु है टेन्सन नलिई पज गर्दै चिया खादै मजाले गर्ने यो प्रब्लमहरुमा अलिकति ध्यान दिनु पर्यो हैन सो कति बेला सेक सब्स्टिट्युट गर्ने कति बेला tan सब्स्टिट्युट गर्ने त्यो कुराहरु मैले तपाईलाई बुझाए हैन सो सब्स्टिट्युसन मेथडको अझै सकिया छैन यहाँनेरि मैले केही क्वेशन्सहरु गरे अब त्यसैगरी अर्को भिडियोमा म सब्स्टिट्युसनलाई नै कन्टिन्यू गर्छु हैन अलिकति धेरै क्वेशनहरु गर्नुपर्ने छ हामीले सो आजको लागि यति नै थ्यांक यू फर वाचिङ